नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। भदौमै उद्घाटन भएको बुटोलको सम्मेलन केन्द्र उद्घाटनपछि प्रयोगविहीन, करिब 1.25 अर्ब लगानीको सदुपयोग गर्न सरकार नै उदासीन। जनप्रतिनिधि हुने बित्तिकै आफन्तलाई स्वकीय सचिवमा नियुक्ति गर्ने क्रम बढ्यो। आगामी 5 वर्षभित्र 6,54,00,000 रुपियाँ खर्च हुने कर्णाली प्रदेश सचिवालयको भनाई। बैङ्कको ब्याजले आफूहरूलाई मर्का पारेको, बागमतीका व्यवसायीको विरोध, ब्याजदर घटाएर 1 अङ्कमा झार्नुपर्नेमा माग। र प्रेम स्नेह र सद्भावको पर्वका रूपमा मनाइने होलीको मौलिकता हराउँदै आधुनिकता पछ्याउने बहानामा परम्परागत शैलीमा परिवर्तन। अब न्यूज विस्तारमा। निर्माण सकिएर उद्घाटन भएको 7 महिना भइसक्दा पनि बुटोल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र कार्यविधि अभावमा सञ्चालन हुन सकेको छैन। सहरी विकास मन्त्रालय अन्तर्गत भवन निर्माण विभागले 1 अर्ब 11 करोड रुपियाँ लागतमा बनाएको सम्मेलन केन्द्र सञ्चालन मापदण्ड प्रयोगमा आउन नसकेको हो। मुख्य राजमार्गसँगै जोडिएको बुटोल मण्डपमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भदौ 11 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। तर सम्मेलन केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा कुन निकायले कुन मापदण्डका आधारमा सञ्चालन गर्ने भन्ने निर्क्योल हुन सकेको छैन, जसले सम्मेलन केन्द्र प्रयोगविहीन बनेको छ। यो चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बुटोलमा निर्माण भयो, हामी अत्यन्त पर्यटन व्यवसायीहरू अत्यन्त खुसी थियौँ। र पछिल्लो पिरियडमा यो नेपाल सरकारको फितलो र नीतिको कारणले गर्दा र चाहिँ यसलाई चाहिँ हस्तान्तरण गर्ने विषयमा नगरपालिकाले सञ्चालन गर्ने हो या प्रदेशले सञ्चालन गर्ने हो या यो सङ्घले सञ्चालन गर्ने, यसको कार्यविधि स्पष्ट नहुँदाखेरि यो चाहिँ अहिले सञ्चालनविहीन अवस्थामा पुगेको छ। र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चलिसकेपछि यहाँका व्यापार व्यवसाय फस्टाउँछ भन्ने हामीले चाहिँ सोचेका थियौँ, नचल्दाखेरि हामी अत्यन्त चिन्तित छौँ र राज्यले नीति बनाएर चलाओस् भन्ने पनि हाम्रो भनाइ छ। समिति बनाएर सञ्चालन गर्ने वा निजी क्षेत्रलाई भाडामा दिएर सञ्चालन गर्ने बारे 2 वटा विधिको प्रस्ताव अघि सारिएको छ, तर सहरी विकास मन्त्रालयले निर्णय गरेको छैन। त्यसले पनि कार्यविधि बनाउन कठिनाइ भएको हो। उद्घाटनकै समयमा बुटोल उपमहानगरपालिकाले सम्मेलन केन्द्र सञ्चालन गर्ने प्रस्ताव अघि बढाएको थियो। सम्मेलन केन्द्र सञ्चालनका लागि तयार रहेको उपमहानगरको भनाइ छ। अब यो बुटोलमा रहेको अन्तर्राष्ट्रिय सभागृह निर्माण भयो र यो उद्घाटन पनि भइसकेको छ, हाम्रो लागि सुखद क्षण हो। सहरी विकास मन्त्रालय अझैसम्म पनि यो आफैले सञ्चालन गर्ने हो अथवा नगरपालिकालाई सञ्चालनका लागि दिने हो भन्ने कुरामा प्रश्न नभएका कारणले यो काम अलमलमा परेको छ। उहाँहरूले कार्यविधि बनाएर आफै सञ्चालन गर्ने अथवा अर्को तेस्रो पक्षलाई दिने इच्छुक हो भने पनि यो काम चाँडो हुनु पऱ्यो, होइन बुटोलमा बनिसकेको संस्था सञ्चालन गर्नेका लागि अलमल गर्ने भने बुटोल उपमहानगरपालिका अझै पनि यो सञ्चालन गर्न तयार छ। हामीले यहाँबाट पत्र पठाइसकेका छौँ, त्यो हामीलाई चाहिँ हस्तान्तरण भयो भने पनि हामी एउटा कार्यविधि बनाएर यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्न यहाँका उद्योगिक व्यवसायीसँग सरसल्लाह गरेर यसलाई गौरवको संस्थाका रूपमा सञ्चालन गर्न बुटोल उपमहानगरपालिका तयार छ। सम्मेलन केन्द्र सञ्चालनका लागि सुरुमा उत्साहित देखिएको निजी क्षेत्र अहिले सुस्त छ। उसले सम्मेलन केन्द्र सञ्चालनमा आउन नसक्नुमा सरकारलाई दोष देखाएको छ। लामो समय अन्यलमा राख्नुले सरकार नै सम्मेलन केन्द्र सञ्चालनमा ल्याउन गम्भीर नभएको प्रष्ट हुने उद्योगी व्यवसायीको आरोप छ। यसलाई खास गरेर यो गुरु योजना ल्याउँदाखेरि अलिक दूरदर्शी सोचका साथ ल्याइयो। भैरवमा अन्तर्राष्ट्रिय एयरपोर्ट, लुम्बिनीको परियोजना निर्माण कार्य सम्पन्न गर्ने र बुटोलमा चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र सँगसँगै राजधानीलाई पनि जोडेर एउटा ठुलो फुल प्याकेजको रूपमा यो दुर्योजना बन्यो। निर्माण सम्पन्न भइसके पश्चात एउटा कार्यविधि बनाएर सञ्चालनमा ल्याउनु पर्थ्यो, त्यो खालको एउटा सहकार्य गरेर अगाडि बढ्नु पर्थ्यो। त्यो नबढ्दा चाहिँ जुन उत्साह यो क्षेत्रका उद्योगिक व्यवसायीको थियो, यसले चाहिँ अलिकति हामीलाई चाहिँ निराश पक्कै तुलाएछ। सम्मेलन केन्द्र बाहिरबाट हेर्दा जति सुन्दर देखिन्छ, भित्री पाटो कुरूप बन्दै गएको छ। कतिसम्म भने लामो समयसम्म विद्युत महसुल नतिरेपछि प्राधिकरणले लाइन काटेको छ।
6.5 बिघा क्षेत्रफलमा 1000 जना अट्ने क्षमताको मुख्य र अन्य 12 वटा हल छन्। आकाशबाट हेर्दा नेपालको राष्ट्रिय झण्डा आकारमा तयार पारिएको सम्मेलन केन्द्रको मुख्य हलमा बाल्कनी र भुइँतलामा गरी 872 वटा कुर्सी छन्। यस्तै 50 र 42 सिट क्षमताका 2 वटा लेक्चर हल र 80 तथा 300 क्षमताका सेमिनार हल छन्, जो उद्घाटन भएको 7 महिना हुँदा पनि प्रयोगमा आउन सकेका छैनन्। ग्यालेक्सी फोकेका लागि बुटोलबाट शिव डुम्रेको रिपोर्ट। बैंकको ब्याजले आफूहरूलाई मर्का परेको भन्दै उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश कमिटीले विरोध गरेको छ। विरोध सभामा बागमती प्रदेश र केन्द्रीय महासङ्घका प्रतिनिधि सहभागी थिए। हाल बैंकले लिइरहेको ब्याजदर घटाएर 1 अङ्कमा झार्नुपर्ने व्यवसायीको माग रहेको छ। बैंकले बेस रेटमा थप प्रिमियम जोडेर व्यापारीको ढाड सेक्ने काम गरेको दावी गर्दै व्यापारी र बैंक दुवै बाँच्ने वातावरण मिलाउन राष्ट्र बैंकलाई दबाब स्वरूप विरोध कार्यक्रम गरिएको व्यवसायीको भनाइ छ। समस्याहरू जुन छ त्यो समस्यालाई धेरै ठुलो मार उद्योगिक व्यवसायहरूलाई भएकोले गर्दाखेरि त्यो समस्याप्रति राज्यको ध्यान आकर्षित होस् भनेर हामीले यो आन्दोलन त होइन, अहिले आन्दोलन गरेका छन्, यो विरोध कार्यक्रम हामीले गरे। पछिल्लो समय बैंकले लिने गरेको ब्याजदर वृद्धि भएपछि विरोध हुन थालेको छ। व्यवसायीको विरोध र्यालीले केही बेर हेटौँडा बजारमा सवारी आवागमन समेत प्रभावित बनेको थियो। जनप्रतिनिधि निर्वाचित हुने बित्तिकै नातेदार छोराछोरी आफन्तलाई स्वकीय सचिव नियुक्त गर्ने प्रवृत्ति अहिले सङ्घ हुँदै प्रदेशमा समेत झाँगिन थालेको छ। कर्णाली प्रदेशसभाका सांसदले स्वकीय सचिव पिए राख्न पाउने सुविधामा अधिकांश सांसदले छोराछोरी, निकटका नातेदार, आफन्त र आफ्नै परिवारका सदस्यलाई धमाधम जिम्मेवारी दिइरहेका छन्। प्रदेश सभाका पदाधिकारी सदस्यले राजपत्र अङ्कित प्रथम श्रेणी नायक सुब्बा वा सो सरहका स्वकीय सचिव नियुक्ति गर्न पाउने व्यवस्था छ। करिब 34,000 मासिक तलब पाउने भएपछि सभासदको पिएप्रति आकर्षण नबढ्ने कुरै भएन, तर चुनावमा आम कार्यकर्तालाई जागिरीको आश्वासन दिने नेताहरूले चुनाव जितेपछि भने परिवारका सदस्य र निकटका नातेदारलाई मात्र अवसर दिने गरेको कर्णाली प्रदेशमा पनि पाइएको छ। स्वकीय सचिवहरू आफ्नै नजिकका मान्छेहरू राखेर यसले गरेर अहिले आफ्नै नजिकका मान्छेहरूले पद पाएर नि धेरै पार्टीहरू चाहिँ पछाडि परिएको छ, क्षमतावान मान्छेहरू चाहिँ पछाडि परेको छ, नेता भन्दा पनि नेताको नेता अगाडि बढिराखेको छ, त्यस कारणले चाहिँ अब चाहिँ यसको चाहिँ अन्त गर्नुपर्ने छ। उद्योग पर्यटन तथा वातावरण मन्त्री जितबहादुर मल्ल, भौतिक पूर्वाधार ऊर्जा तथा जलस्रोत राज्य मन्त्री उर्मिला विकास सहित अधिकांश सांसदले आफन्त रोजेका हुन्। कर्णाली सभाका 40 सांसद मध्ये हालसम्म 36 जनाले स्वकीय सचिव नियुक्ति गरिसकेका छन्। प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2075 अनुसार सभामुख, उपसभामुख, विपक्षी दलका नेताले राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरह कर्मचारीलाई स्वकीय सचिव नियुक्ति गर्न पाउने व्यवस्था छ। तर केही सांसदले भने आफन्तको साटो विषयगत रूपका विज्ञता हासिल गरेका कार्यकर्तालाई स्वकीय सचिवको जिम्मेवारी दिएका छन्। कर्णाली प्रदेश सभाको 40 जना सदस्यहरू मध्ये 36 जनाले स्वकीय सचिव नियुक्त गरिसक्नु भएको छ भने 4 जनाले हालसम्म पनि नियुक्त गर्नुभएको छैन। सभामुख, उपसभामुख र विपक्षी दलको नेताको अधिकृत स्तरको स्वकीय सचिव रहने र मासिक 43,689 गरी 1 वर्षको 15,72,804 रुपियाँ खर्च हुने देखिन्छ। हाल 8 जना मन्त्रीमण्डलमा रहनुभएकाले 29 जना प्रदेश सभा सदस्यहरूको स्वकीय सचिव नास स्तरको रहने र मासिक तलब 34,730 गरी 1 वर्षको 1,86,86,040 रुपियाँ खर्च हुने देखिन्छ। 5 वर्षको अनुमानित खर्च 6,54,64,050 हुने देखिन्छ। कर्णाली प्रदेश सभा सचिवालयले सांसदको नियुक्ति गरेका स्वकीय सचिवका लागि मात्र पछिल्लो 5 वर्षमा 6,54,00,000 बढी रकम निकास गरेको छ। तर सांसदको योग्यता, क्षमता र कामका लागि भन्दा पनि आफन्तलाई जागिरी दिनका लागि मात्र स्वकीय सचिव बनाएको देखिन्छ। विज्ञता हासिल गरेका व्यक्तिलाई पिए बनाउन सके सांसदहरूको प्रदेश सभा प्रवेश पनि सार्थक हुने थियो। ग्यालेक्सी फोकीका लागि सुर्खेतबाट सुदीप पुरीको रिपोर्ट। मधेस प्रदेशका अधिकांश स्थानमा मङ्गलबार नै होली पर्व मनाइए पनि मिथिला क्षेत्रमा भने आज होली मनाइँदैछ। मङ्गलबार जनकपुरधामको अन्तगृह परिक्रमापछि मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएको थियो। यात्रा सम्पन्न भएको अर्को दिन मात्रै होली पर्व मनाउने प्रचलन अनुसार आज मिथिला क्षेत्रमा होली पर्व मनाइएको हो। होरैया लोकगीत र सङ्गीतले आज जनकपुरधाम गुन्जायमान बनेको छ। जनकपुरमा कुलदेवतालाई अबिर, सिन्दुर,
चढ़ाई पूजा आजा गरी मालपुआ चामल को आटा दाल को पूरी मासु लगायत का भोजन बनाई खुशियाली साथ खाना खाने खुवाने र एकअर्कालाई रंग अबीर लगाउने प्रचलन छ। आज मधेश प्रदेश सरकारले होली पर्व को सार्वजनिक बिदा समेत दिएको छ। हिमाल पहाड़ र तराई का अधिकांश क्षेत्र में भने सोमवार र मंगलवार नै होली पर्व मनाइएको थियो। आधुनिकताका कारण प्रेम स्नेह र सद्भावको पर्वका रूपमा मनाइने होली अर्थात होरी पर्वको मौलिकता हराउँदै गएको छ। मिथिला तराई मधेसमा होरैया र जोगिरा लगायतका गीत बाँसको पिचकारी डम्फा वादन हास्य व्यङ्ग्य सहित कविता वाचन गरी उमङ्ग साथ होली मनाउने परम्परागत शैलीमा परिवर्तन आएको छ। आधुनिकता पछ्याउने बहानामा युवा पुस्ताले होलीको मौलिक पहिचान छाड्दै गएका छन्। वसंत ऋतु को आगमन संगे श्रीपंचमी देखि फागु पूर्णिमासम तराई मधेश में गाइने होरैया जोगिरा गीत पछिल्लो समय लोप हुँदै आएको छ। होली का अवसर में मधेश का ग्रामीण बस्ती में यत्र तत्र सुनिने होरैया तथा जोगिरा गीतलाई अहिले आधुनिक बाजाले विस्थापित गरेको छ। मौलिक संस्कृति केही संस्थाले गर्ने कार्यक्रम में सीमित भएको छ। होली को अवसर में प्रत्येक वर्ष हमी होली महोत्सव र महामूर्ख सम्मेलन को आयोजना गरिरहन्छौं। मिथिला नाट्यकला परिषद द्वारा यह आयोजित हुन्छ भव्यतापूर्वक जानकी मंदिर को प्रांगण में। रसमा हामीले मूल रूप से होली महोत्सव जो यसपाली हाम्रो 15 होली महोत्सव छ र 27 महामूर्ख सम्मेलन यसपाली हामी आयोजना गर्दैछौं। होली में मधेश का गांव र बस्ती में होरैया अर्थात गायकले ढोलक मृदंग झ्याली हार्मोनियम जस्ता बाजा को प्रयोग गरी जोगिरा गीत गाउने परम्परा छ। जोगिरा र होलीका गीतले मिथिला क्षेत्रमा छुट्टै रौनकता छाउँछ। राजनीतिक आर्थिक सामाजिक परिवर्तनसँगै संस्कृति पनि परिवर्तन हुँदै जाने भएकाले अन्यथा लिन नमिल्ने विश्लेषकको बुझाइ छ। म त लोपोन्मुख हो भने मान्दिन। अब पहिला के थियो भने समय परिवर्तनशील हो, समय परिवर्तन भइरहन्छ र ती परम्पराहरू पनि जसलाई हामी भन्छौँ परम्परा भनेको एकै नाश चलिरहने कुरो होइन, समयानुकूल ऊ आफू आफ्नो स्वरूपमा परिवर्तन गर्छ। पहिला के थियो भने डिवार थानबाट सुरु भएर गाउँको प्रत्येक घरमा गएर होली गाउने र जोगिरा गाउने चलन थियो, त्यो अहिले त्यसमा ह्रास आएको छ। होलीको मौलिक गीतमा कामोत्सवको मर्म, धार्मिक र आध्यात्मिक विशिष्टता, जीवनको उमङ्ग ऊर्जा, संस्कृतिको प्रभाव, सामाजिक परम्पराको आधार, प्रेम सद्भाव तथा उन्मुक्ति लुकेको हुन्छ। तर संस्कृतिमा आधुनिकता प्रवेश भएसँगै उच्छृङ्खल गीत सङ्गीतले बजार ओगट्दै आएको छ। कला संस्कृतिको संरक्षणमा समुदाय स्तरबाटै पहल कदमी हुनुपर्ने कतिपयको बुझाइ छ। यो होली महोत्सवको प्रोग्राम दुई दिने जुन गर्दैछ, एक दिन होली महोत्सव र एक दिन महामूर्ख सम्मेलन, यस्तै गाउँ गाउँमा गाउँ गाउँबाट मान्छेहरू डाकेर ल्याउँछन् टोलीहरू टिमहरू, जस्तै यहाँ प्रोग्राम भइराखेको छ त्यस्तै गाउँ गाउँमा हाम्रो टिम बनाएर साथीहरूले गरिदिएको भए हाम्रो संस्कृति जोगिन्थ्यो कि। विशेष चाडपर्वमा विशेष प्रकारका खानपिन हुँदै आएकोमा अहिले चाडपर्व भन्नसाथ मदिरा सेवन बढ्दै गएको छ। होली लगायतका पर्वमा पनि यस्ता क्रियाकलापले प्रशय पाइरहेका छन्। चाडपर्वका नाममा यस प्रकारका विकृति बढ्दै जाँदा पर्वको मौलिक पहिचान लोप हुन समय लाग्दैन। क्यामेरामा सुमित मिश्रका साथ जनकपुरबाट किरण कर्णको रिपोर्ट। उपल्लो मुस्ताङको लोमान्थाङ क्षेत्रमा यस वर्षकै पहिलो पटक हिमपात भएको छ। सदरमुकाम जोमसुम लगायत तल्लो मुस्ताङमा भने हल्का वर्षा भएको छ। लोमान्थाङ क्षेत्रमा आज बिहानैदेखि बाक्लो हिमपात भइरहेको घर पजोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जानकारी दिएका छन्। हिउँ परेपछि डाँडा सेत्ताम्मै देखिएका छन्। हिउँ परेपछि चिसो बढेको छ। खेतीबालीका लागि ढिलै भए पनि हिउँले फाइदा पुग्ने भएकाले किसानमा खुसी छाएको छ। हिउँले जमिनको सतहलाई भित्री तहसम्म चिसो बनाइराख्न सघाउ पुग्ने भएकाले तरकारी बालीसहित भर्खर फुल्न थालेका फलफुललाई फाइदा पुग्नेछ। स्याउको फुल फुल्न र परागसेचन प्रक्रियाको लागि -डिग्रीको तापक्रम आवश्यक पर्छ। उपयुक्त समयमा हिउँ परेकाले स्याउको उत्पादनमा समेत सकारात्मक प्रभाव पर्ने अनुमान छ। चार वर्षदेखि अल्पत्र दाङको घोराई तुलसीपुर फोर लेन सडकको ठेक्का रद्द गर्ने प्रक्रिया सुरु भएको छ। फोर लेन आयोजना कार्यालय लमहीले सोमबार सूचना जारी गर्दै ठेक्का रद्द गर्नु नपर्ने कारणसहित सम्बन्धित ठेकेदार कम्पनीलाई 14 दिनभित्र सम्पर्क गर्न निर्देशन दिएको छ। 14 दिनभित्र ठेकेदार सम्पर्कमा नआए सोही दिनबाट ठेक्का रद्द हुने सूचनामा उल्लेख छ। सडक स्तर उन्नतिको ठेक्का पाएको भारतीय निर्माण कम्पनी तथ्य इन्जिनियरिङ एन्ड
इन्फ्रा प्रोजेक्टले पेटी ठेकेदार मार्फत काम गर्दै आए पनि हालसम्म 10% मात्रै कार्य प्रगति देखिएको छ। 2075 साल माघदेखि सुरु आयोजना 30 महिनाभित्र सम्पन्न गर्ने सम्झौता थियो। चौथो पटक थपिएको म्यादअनुसार 2080 असारसम्म काम सक्नुपर्ने उल्लेख छ। तर यस अवधिमा काम सक्ने सम्भावना कम रहेकाले ठेक्का तोड्ने प्रक्रिया अघि बढाइएको फोर लेन आयोजना कार्यालय लमहीले जानकारी दिएको छ। ठेकेदार कम्पनीलाई सम्झौता रकमको 10% दैनिक जरिवाना समेत तोकिएको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। भदौमै उद्घाटन भएको बुटोलको सम्मेलन केन्द्र उद्घाटनपछि प्रयोगविहीन। करिब 125 अर्ब लगानीको सदुपयोग गर्न सरकार नै उदासीन। जनप्रतिनिधि हुने बित्तिकै आफन्तलाई स्वकीय सचिवमा नियुक्त गर्ने क्रम बढ्यो। आगामी 5 वर्षभित्र 6,54,00,000 रुपियाँ खर्च हुने कर्णाली प्रदेश सभा सचिवालयको भनाई। बैङ्कको ब्याजले आफूहरूलाई मर्का परेको भन्दै बागमतीका व्यवसायी विरोधमा। ब्याजदर घटाएर 1 अङ्कमा झार्नुपर्ने माग। र प्रेम स्नेह र सद्भावको पर्वका रूपमा मनाइने होलीको मौलिकता हराउँदै आधुनिकता पछ्याउने बहानामा परम्परागत शैलीमा परिवर्तन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।